आदरणीय प्रमुख अतिथिजी उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई एनसिसी युकेको तर्फबाट शिष्य अभिवादन साथै नमस्कार भन्न चाहन्छु। यो रमाइलो मेलामा एनसिसी युकेलाई सहभागी हुने अवसर दिनुभएकोमा मेला आयोजक समितिलाई पनि धेरै धेरै धन्यवाद पक्र्याउन चाहन्छु। हामी नेपालीहरू कल्चरको धनी छौँ, हाम्रा विभिन्न कल्चरहरू छन्, अनि खुसीको खबर हाम्रो नेपाली कल्चरमा एउटा नयाँ कल्चर थपिएको छ, इसाई कल्चर। यसको विषयमा केही कुराहरू तपाईँको समक्ष राख्न चाहन्छु। एनसिसियुके भनेको चाहिँ नेपाली क्रिस्चियन चर्चेस युनाइटेड किङ्डम, नेपालीमा भन्ने हो भने नेपाली इसाई मण्डली बेलायत भन्ने हुन्छ। यो एउटा च्यारिटी अर्गनाइजेसन हो, युकेको च्यारिटी कमिसनमा दर्ता भएको छ। युकेभरि छरिरहेका विभिन्न नेपाली भाषी मण्डलीहरू मिलेर यो संस्था बनेको छ। युके नेपाल र संसारभरि भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमाथि परेको दुःखमा सहायता पुर्याउने यसको मुख्य उद्देश्य रहेको छ। अनि विभिन्न समयमा यो संस्थाले नेपाल लगायत विभिन्न देशमा भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःखमा सहायता पुर्याउँदै आएको छ। भर्खरै मात्र हामीले राष्ट्रिय गीत गायौँ, सयौँ थुङ्गा फुङ्गा हामी एउटै माला नेपाली। म गर्वका साथ भन्न सक्छु कि नेपाली इसाई मण्डली नेपालमा फुलेका सबै थरीका सबै जातिका फुलहरूको माला हो। नेपालमा मात्र नभई संसारैभरि फुलेका अहिले नेपालीहरू संसारैभरि पुगेका छन्। संसारैभरि फुलेका नेपाली जातका फुलहरूको मिलेर फुलहरू मिलेर यो मण्डली बनेको छ। यो माला यस बिचको प्रेममा प्रेमको डोरीमा गाँसेको छ। संसारको कुनै पनि शक्तिले यो डोरीलाई छुट्याउन सक्दैन। जब हामी यसलाई चिन्दैन थियौँ, हामीहरू परमेश्वरबाट टाढा थियौँ, एकअर्काबाट पनि हामी टाढा थियौँ, आफ्नै देशमा आफ्नै गाउँमा हामी परदेशी जस्तो थियौँ। हाम्रा बिचमा विभिन्न रीतिरिवाजका पर्खालहरू जातीय पर्खालहरू थिए जसले हामीलाई एक हुन दिएका थिएनन्। तर यसो के जो परमेश्वर हुनुहुन्छ, मानिसको रूपमा पाप बलिको थुमा भएर संसारमा आउनुभयो, मानिस जातिलाई परमेश्वरसँग मिलाप गराउन र मानिस मानिसको बिचमा मिलाप गराउनको निम्ति उहाँ बलि हुनुभयो। हामी बिचको शत्रुताको पर्खालहरू जातीय विभेदका पर्खालहरू भत्काइदिनु भएको छ। हामीहरू बिचमा हामीलाई मिलापको सुसमाचार सुनाउनु भएको छ। हाम्रो बिचमा शान्ति स्थापना भएको छ, हाम्रो बिचमा मिलाप भएको छ, हामी हृदयमा नयाँ भएका छौँ। अब हामी एउटै आमाका सन्तान, एउटै देशका नागरिक र एउटै परिवारका सदस्य भएका छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू यस बिच भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु, मेरो जुवा आफूमाथि ल्याओ, मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। अन्तमा परमेश्वरले हामीहरू सबैलाई हाम्रा सबै बन्धनहरूबाट स्वतन्त्र पार्नुभएको होस्। हामी सबै नेपालीहरू एउटै मनको एउटै चित्तको र एउटै परिवारको सदस्य हुन सकौँ भन्दै मेरो शब्द यहीँ राख्न चाहन्छु। यहाँ सबैलाई नमस्कार, धन्यवाद। हजुर, नेपाल बहिरको नेपाल हेर्न आउनुहोस् है नेपाली मेला। नेपाल बहिरको नेपाल हेर्न आउनुहोस् है नेपाली मेला। जहाँ हुन्छ चार चार छत्तिस पर्णको मेला। आदरणीय दशा महानुहरू, यहाँ एउटा सानो नानी हाम्रो साथमा छ, हाम्रो उद्घोषक सूर्यदयको काखमा छ अहिले। यहाँ अर्को नानी कसैको